3D इल्युसन बनाउने सजिलो तरिका। नो एप। अनि पछाडिको वालमा आफ्नो नाम राखेर बनाउने। गुगल क्रोममा बैङ्क टाइप गरेर सर्च गर्नुस्। पहिलो साइटमा क्लिक गरी जुम गर्नुस् र इमेजमा क्लिक गर्ने। पुनः हल्का जुम गरेर क्वारीमा क्लिक गर्नुस्। अब क्रममा टाइप गर्नुस्। डिस्क्रिप्सनमा राखेको छु, कपी गरेर तपाईं पनि बनाउनुहोला आफ्नो नामको 3D इल्युसन इमेज। केही समय पर्खिनुहोला। मन परेको इमेजमा क्लिक गरी डाउनलोड गर्न सकिन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। धन्यवाद।